हाई एभ्रीबडी, थ्याङ्क यू फर वाचिङ माई युट्युब च्यानल। आज चाहिँ म तपाईँहरूलाई मोबाइलबाट नै मोटो भ्लगिङ गर्न सकिन्छ भन्ने बारेमा केही कुराहरू, आफूले जानेको कुराहरू सेयर गर्न गइरहेको छु। र आजसम्म मैले तपाईँलाई भन्नुपर्दाखेरि जति पनि मैले मोटो भ्लगिङ गरेँ त्यसमा आजसम्म मैले कुनै पनि क्यामरा युज गरेको छैन, न डाइपोड, न क्यामरा, न त ड्रोन, केही पनि युज गरेको छैन। तै पनि मलाई चाहिँ कस्तो भन्दाखेरि, जबदेखि मैले अरूको मोटो भ्लगिङ हेर्थेँ तब मलाई पनि भित्री मनबाट नै म पनि मोटो भ्लगर बन्छु है भन्ने सपना छ, एउटा भनौँ न एउटा फ्यासन जस्तो रूपमा छ। त्यसलाई उत गर्न सकिँदैन, जबै त लिन सकिँदैन। युट्युबमा पैसा छैन, खास गरी नेपालमा भनौँ भने युट्युबमा पैसा छैन, युट्युबमा पैसा कमाउने सोचले आउनुहुन्छ भने एकदमै कि त ठुलै सब्सक्राइबरको रूपमा लिनु पऱ्यो, नत्र त्यति पैसा छैन युट्युबमा। सो मोटो भ्लगिङ चाहिँ फेरि फ्यासनको लागि मात्र हो। र आज पनि धेरैजना त म जस्तो धेरैजना हुनुहुन्छ होला, तपाईँहरूलाई पनि मोटो भ्लगिङ गर्न मन लाग्छ होला। अब क्यामरा हुँदैन होइन, हामीसँग त्यति हैसियत पनि छैन क्यामरा किन्ने, अहिले न जागिरै छ त न त काम नै गर्छौँ हामी, बस फ्यामिलीकै आशा हो, हाम्रो सानो फ्यामिलीको आशा हो। र तपाईँहरू मोबाइलबाट पनि, तपाईँको स्मार्टफोन, तपाईँसँग भएको स्मार्टफोनबाट पनि मोटो भ्लगिङ गर्न सक्नुहुन्छ। र त्यसको लागि केही सेटअपहरू लिएर आइदिएको छु मैले। सो म आफूले गरेको कुराहरू तपाईँ सामु सेयर गर्न चाहन्छु। सो लेट्स गो, म तपाईँलाई देखाउँछु कस्तो कसरी मैले चाहिँ मोटो भ्लगिङ गरिरहेको छु मोबाइलबाट, स्मार्टफोनबाट। कुनै पनि डाइपोड छैन, कुनै पनि छैन। मैले तपाईँलाई भन्नुपर्दाखेरि सामान्य मोबाइल 18 सामसङ ग्यालेक्सी 18 म जहिले पनि भ्लग गर्छु र मोबाइलबाटै भिडियो एडिट गरेर एक्सपोर्ट गर्छु। सो लेट्स गो, अब म तपाईँहरूलाई देखाउँछु चाहिँ मैले चाहिँ कसरी चाहिँ मोटो भ्लगिङ गर्छु त है त। 2000 years later. सो यो चाहिँ मेरो मोटो भ्लगिङ हेलिमेट हो। सो मैले चाहिँ माउन्ट यहाँ गरेको छु है, जस्तै यो माउन्ट भन्दा पनि माउन्टै भने नि हुन्छ हुन्छ, तर मैले चाहिँ यहाँनिर गरेको छु यसलाई। तपाईँहरूले यसलाई गर्न सक्नुहुन्छ, मैले चाहिँ ग्लुले टालिसकेको छु अहिले, तत्कालको लागि हेर्न सक्नुहुन्छ ग्लुले टालिसकेको छु होइन। सो यो चाहिँ हलिँदैन, बलियो हुन्छ र मोबाइल पनि झर्दैन भन्ने डर भयो। यति गरेपछि चाहिँ यसलाई चाहिँ तपाईँले सानो जस्तै केही तताएर अथवा केही गरेर यहाँनिर यसको पाल बनाउनुहोस्, सानो यसकै हिसाबले पाल बनाउनुहोस्। र नट सिस्टमको एउटा हुन्छ, नट सिस्टमको एउटा माउन्ट पाइन्छ, जेसुकै होस् तपाईँको माथि चाहिँ पाल भएको, भित्र चाहिँ नट सिस्टम भएको एउटा लिनु हेलमेटमा। सो त्यसलाई हालेर भित्रबाट नट स्क्रु टाइट गरिदिएपछि यो बलियो हुन्छ। र एउटा काम यो भयो है, सक्यो एउटा काम, यो यसको एउटा काम सक्यो। र अर्को भनेको तपाईँलाई चाहिने भनेको यो सामान्य, यो हेर्नुहोस् यो सामान्य हो यो है। मैले चाहिँ यो पछाडि चाहिँ मेरो गोप्रो बिग्रेको, गोप्रोमा पहिला साथीको गोप्रो थियो भनौँ, साथीको गोप्रो बिग्रेको दिएर रहेछ, अनि सो यसमा आएको सामानहरू अलिअलि थियो, त्यो पछाडि मैले यसलाई टालेको छु। अनि अगाडिको त्यो सामान तपाईँले बजारमा पाउनु सक्नुहुन्छ 100-200 सेलिब्रिटी कति पर्छ, त्यो सेलिब्रिटीको टाउको झिक्नुहोस्। अनि झिकेपछि यसलाई चाहिँ मैले यो धेरै नलर्क्यो मोबाइल यतापट्टि नलग्छु भनेर हाले, तर यो निकालिदिए नि केही फरक पर्दैन। र सेल्फी स्टिक लिनुहोस् र सेल्फी स्टिकलाई चाहिँ तपाईँहरूले यहाँनिर माउन्ट गर्न सक्नुहुन्छ यसरी यसरी मुनिपट्टि चाहिँ नगर्नुहोस् कहिले पनि, किनकि हेलिमेट जहिले पनि यस्तो हुँदाखेरि यस्तो भएर बस्छ हेलिमेट। सो यो मुनि नै जान्छ होइन, तपाईँहरूले यसलाई माउन्ट नगर्नुहोस्, मुनिपट्टि चाहिँ नदेखाउनुहोस्। तपाईँहरूले जहिले पनि राख्दाखेरि मोबाइललाई जहिले पनि माथिपट्टि यसरी माथिपट्टि राख्नुपर्छ पर्ने छ होइन, यसरी माथिपट्टि राख्दाखेरि तपाईँ मुनिपट्टि हुँदा पनि यति माथि त भयो नि। सो यति माथि भएपछि चाहिँ क्लियरली देखिन्छ अगाडिको भ्युजहरू। सो एउटा यो चाहिन्छ मसँग चाहिँ अहिले तत्कालको लागि, के छ भन्नुपर्दाखेरि चाहिँ जस्ट वेट है। 2000 years later. मसँग चाहिँ यो माउन्ट पनि छ, यो स्क्रू पनि छ, स्क्रू पनि भन्छ माउन्ट पनि भन्छ, गोप्रोको भाषाबाट माउन्ट भन्छ। र अहिले हामीसँग गोप्रो छैन, सो मोबाइलको लागि यसलाई स्क्रू नै भन्दा उचित हुन्छ। सो यसलाई चाहिँ यसरी खोलेर तपाईँहरू, मैले मेरोमा चाहिँ के सिस्टम छ भने यसरी खोलेर यहाँनिर जुन अघि मैले देखाएको माउन्ट छ, यो माउन्टलाई चाहिँ सिधा बनाउने यसले कोसिस गर्छ है। यसरी लगाएपछि यो सिधा भयो, यसरी सिधा भएपछि यहाँनिर यो स्क्रूले तपाईँहरूले कसिदिनु सक्नुहुन्छ, यसरी मजाले कसिदिनु सक्नुहुन्छ। सो यो कसेपछि चाहिँ बलियो हुन्छ, जस मोबाइल झर्दैन भन्ने भयो। तर तपाईँहरूले एकैचोटिमा यो माउन्टलाई घुमाएर सिधा गर्न पनि सक्नुहुन्छ। यो जुन देख्नु भएको छ नि तपाईँले, यो फर्स्ट माउन्टलाई नै घुमाएर यस्तो तेर्सो परेर चाहिँ यसलाई चाहिँ सिधा माथि ल्याउन पनि सक्नुहुन्छ। माथि ल्याएपछि यो डाइरेक्ट लाग्छ, अरू कुनै माउन्ट चाहिँदैन। तर यसको लागि चाहिँ अहिले तत्कालको लागि चाहिँ यस्तो हुने भएपछि यस्तो भएपछि त काम छैन, यता जान्छ यता आउँछ, यस्तो र यस्तो हुनुपर्ने हो। सो तपाईँहरूले चाहिँ एकदम हेरेर माउन्ट लाउन सक्नुहुन्छ यहाँनिर चाहिँ। मसँग चाहिँ दुईवटा माउन्ट छ,
दुइटा माउन्ट छ अनि दुइटा माउन्ट यसरी लगाएपछि चाहिँ यो तपाईँले यहाँबाट स्क्रुले कस्दिन सक्नुहुन्छ है। यसरी स्क्रुले कसेपछि यो टाइट भयो, तपाईँहरूलाई स्क्रु चाहिँ चाहिन्छ। तपाईँहरूले स्क्रु सामान्य नै पाउन सक्नुहुन्छ, साइकल पसलमा गएर साइकलमा लाग्ने स्क्रु युज गरे पनि हुन्छ। मसँग चाहिँ माउन्टै स्क्रु भएर चाहिँ मैले माउन्टै युज गरेँ। सो तपाईँहरूले साइकल पसलमा गएर स्क्रु पनि लिन सक्नुहुन्छ, सानो खालको जतिवटा लाग्छ थियो त्यस्तो स्क्रु तपाईँहरूले मजाले लिन सक्नुहुन्छ। सो फेरि अर्को सिस्टम आउँछ, अर्को सिस्टम आउँछ कसरी आउँछ भन्दाखेरि यहाँनिर चाहिँ यसरी हाल्ने हो, यो यसरी हालेपछि तपाईँहरूको यसरी भयो, यो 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 माथि जान्छ, यसरी माथि गएपछि यति यति ढल्केपछि तपाईँको यति झरे हेलिमेट जहिले पनि बाङ्गो बस्छ है टाउकोमा, यति झरेपछि त तपाईँको यति झरेपछि नि केही हुँदैन, सिधा हुन्छ। अहिले म तपाईँलाई कस्तो आउँदो रहेछ त्यो भिडियो पनि हालिदिन्छु बिचमा। सो यसरी हालेपछि भयो तपाईँको यो, अनि फेरि यहाँबाट अर्को माउन्ट हुन्छ है, तपाईँहरूलाई अर्को माउन्ट हुन्छ यहाँबाट कस्ने, यहाँबाट चाहिँ तपाईँहरूले कस्नुपर्ने हुन्छ किनकि त्यो त झरिहाल्छ फेरि यो त। सो तपाईँहरूले यसरी कसेपछि चाहिँ यो बलियो हुने भयो, बलियो भएपछि मोबाइल चाहिँ झर्दैन, खासै झर्दा नि झर्दैन र हल्लिँदा नि हल्लिँदैन। सो हलियो हलियो भने अर्को प्रब्लम पनि म भनिदिन्छु, पहिला चाहिँ यो माउन्ट कसौँ एकछिन जस्ट अ मिनट। सो मैले चाहिँ कसिसकेको छु माउन्ट है, ल यो माउन्ट मैले चाहिँ कसिसकेको छु, अब यसबाट चाहिँ तपाईँहरूले मोटो ब्लगिङ गर्न सक्नुहुन्छ। अनि खासमा अर्को कुरो के भन्दाखेरि माइक्रोफोन चाहिँ मेन पार्ट हो बाइकको। मेरो पनि अहिलेसम्म मलाई पनि सेटअप गर्न आएको छैन माइक्रोफोन कसरी सेटअप गर्छ, मेरो आवाज चाहिँ क्लियरली सुनिन्छ होइन, तर मोटरसाइकलको आवाज चाहिँ सुनिँदैन, मलाई त्यही प्रब्लम छ अझै पनि, म रिसर्च गरिरहेको छु यसको बारेमा। सो तपाईँहरूले माइक्रोफोनको लागि चाहिँ कुनै पनि किसिमको माइक्रोफोन चाहिँदैन किन्नको लागि, तपाईँसँग इयरफोन भए नि हुन्छ र एयरबड भए नि हुन्छ। एयरबड भएर तपाईँहरूले कसरी हुन्छ, मोबाइलमा गुगल प्ले स्टोरमा चाहिँ तपाईँहरूको दुइटा एप छ, एउटा बिटी मोनो र एउटा चाहिँ ओपन क्यामेरा भन्ने छ। सो तपाईँहरूले त्यो त्यहाँ गएर इन्स्टल गर्नुपर्ने हुन्छ, त्यहाँनिर गएर इन्स्टल गर्नुहोस्, पहिला ओपन क्यामेरा इन्स्टल गर्नुहोस्, त्यसपछि बिटी मोनो इन्स्टल गर्नुहोस्। सो बिटी मोनो इन्स्टल गरेपछि तपाईँहरूको पहिला डिभाइससँग यो कनेक्ट ब्लुटुथ कनेक्ट गर्नु पहिला सुरु, त्यसपछि बिटी मोनोमा गएर बिटी अन गरिदिनुहोस्। अन गरेपछि अनि ओपन क्यामेरामा गएर सेटिङमा गएर तपाईँको अडियो चाहिँ एक्सटर्नल माइक्रोफोन भन्नेमा गएर चुज गर्नुहोस्। सो त्यति गरे चाहिँ तपाईँहरूको यो पनि हुन्छ एकदम बाहिर जान्छ र तपाईँले बोलेको मात्र आवाज हुन्छ, र विन्ड क्लियर गर्नको लागि बाहिर तपाईँहरूले यस्तो हाल्न सक्नुहुन्छ र स्पन पनि युज गर्न सक्नुहुन्छ। सो त्यति भएपछि तपाईँहरूको काम बन्छ। र अघि मैले भनेको थिएँ हल्ली यस्तो यो हल्लिने प्रब्लम आयो र यस्तो यस्तो यो हल्लिएर तपाईँहरूको यस्तो हल्लिने प्रब्लम आउँछ होइन भिडियो गर्दाखेरि, त्यस्तो आयो भने चाहिँ तपाईँहरूले यो एउटा डोरी जस्तो यो पाता जस्तो चाहिँ मैले यो किनेर ल्याएको मार्केटमा पाइन्छ, सामान्य मार्केटमा पाइन्छ, 10-15 रुपियाँ जति कति जति पर्छ। सो तपाईँहरूले चाहिँ यसलाई चाहिँ हल्लिनलाई चाहिँ यताबाट घुमाएर ल्याएर यताबाट चाहिँ क्लिप लगाइदिन सक्नुहुन्छ। यसरी क्लिप लगाएपछि चाहिँ यो हल्लिँदैन, एकदमै बलियो हुन्छ। तपाईँले हल्लिँदैन ठ्याक्क माउन्ट गर्ने पहिला र राख्ने, राखेर हेर्ने लोकेसन हेरेपछि यो कदापि पनि हल्लिने, कहिले पनि हल्लिँदैन, यो कस जे गरे पनि हल्लिँदैन। यसरी बाँधेपछि चाहिँ तपाईँको हल्लिँदैन यो है, अनि नहल्लिएपछि चाहिँ यहाँनिर मोबाइल राखेर तपाईँहरूले मोटो ब्लग गर्न सक्नुहुन्छ। सो यो चाहिँ मोटो ब्लगिङ सेटअपको मैले आफूसँग भएको कुराहरू हल्का सेयर गर्दै आज, र सबैको इच्छा हुन्छ मोटो ब्लगिङ गर्नलाई। आजसम्म मैले न महँगो क्यामेरा युज गरेको छु, यहाँसम्म कि मसँग 2-3 हजार पर्ने गोप्रो पनि छैन। मैले आजसम्म जति पनि मैले भिडियो गरेँ ग्यालेक्सी A10 गरेको छु, र त्यसलाई पनि सामान्य एउटा ट्राइपोडलाई चाहिँ तपाईँको यो सेल्फी स्टिक 100 रुपियाँ पर्ने सेल्फी स्टिक चाहिँ मैले अस्ति भर्खर मार्केटमा किनेर ल्याएर कहिलेकाहीँ त्यही सेल्फी स्टिकबाट गर्छु। सो त्यति भएपछि हुन्छ गाइज, तपाईँहरूलाई पनि मोटो ब्लगिङ गर्न मन छ र कुनै क्यामेरा छैन भने तपाईँको भएको तपाईँसँग भएको एन्ड्रोइड स्मार्टफोनले पनि तपाईँले मोटो ब्लगिङ गर्न सक्नुहुन्छ। सो होप यु लाइक माई भिडियोज। आजलाई यति नै भयो, हामी अर्को भिडियोमा भेट्छौँ। सो आजलाई यति नै भइहाल्यो, डु लाइक सेयर एन्ड सब्सक्राइब। मेरो आइडिया कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा भनिदिनु होला, र यत्रो मिहिनेत गरेर भिडियो बनाउने गरेको छु यार, एउटा लाइक त जान्छ जान्छ। सो ठोकिदिउँ के जान्छ र एउटा लाइक ठोकिदिउँ। सो बाई बाई गाइज,